वस्तु पहिचानको जिम्मेवारी दिनु फाइदाजनक देखिएको हो। गत वर्ष मात्र होइन, चालु आर्थिक वर्षको पहिलो महिना साउनमा पनि निर्यात 115% बढेपछि निजी क्षेत्र झन् उत्साहित देखिएको छ। भन्सार विभागका अनुसार यो साउनमा नेपालबाट कुल 20 अर्ब 76 करोड 51 लाख रुपैयाँका वस्तु निर्यात भएका छन्। गत वर्षको साउनमा 9 अर्ब 62 करोडको निर्यात भएको थियो। पछिल्लो समय निर्यातमा देखिएको वृद्धिबाट उत्साहित निजी क्षेत्रले यसलाई स्थायित्व दिएर अझै सुधार गर्न सरकारलाई हालै सुझाव दिएको छ। मुलुककै कान्छो बाँके राष्ट्रिय निकुञ्जले पर्यटकलाई आवश्यक पर्ने संरचना तयार गरेको छ। निकुञ्जका विभिन्न स्थानमा सफारीका साथै वनपथ, मचान, ताल तथा पोखरी निर्माण गरिएको छ। पाटेबाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले 2067 असार 28 गते सरकारले बाँके निकुञ्ज स्थापना गरेको हो। बाँके, दाङ र सल्याङसँग फैलिएको यो निकुञ्ज स्थापना हुँदा 4मा सीमित पाटेबाघ अहिले 21 पुगेको छ। अहिले त्यो संख्या पनि बढेको अनुमान गरिएको छ। निकुञ्जमा अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि आवश्यक पर्ने सबै संरचना तयार रहेको प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले बताउनु भएको छ। दलाललाई 13 लाख रुपैयाँ बुझाएर अफगानिस्तान पुगेको 14 दिनमै फर्कनु परेपछि सानो दुम्बा 7 भोजपुरका राजकुमार राईलाई यतिखेर के र कसो गरौँ भइरहेको छ। नेपाली सेनाबाट रिटायर्ड भएपछि उनले सुर्खेत वीरेन्द्रनगर पालिका 4 का वासुदेव ओलीलाई त्यति धेरैले रकम बुझाएर अफगानिस्तानको यात्रा तय गरेका थिए। ओली पनि नेपाली सेनामै काम गरेपछि केही वर्षदेखि अफगानिस्तान स्थित विश्व बैंकको कार्यालयमा सुरक्षा गार्डको रूपमा काम गर्दै थिए। ओलीले उनलाई मासिक 1000 अमेरिकी डलर पारिश्रमिक र नेपालबाट उडेको एक सातामै जागिर पाइने प्रलोभन दिएर अफगानिस्तान बोलाएका थिए। तर फागुन 15 गते नेपालबाट छाडेको व्यक्तिले साउन अन्तिम साता काम सुरु गरेर 14 दिन मात्र पुग्दा तालिबान विद्रोहीले राजधानी काबुल कब्जा गरेपछि उनी नेपाल फर्कनु पर्यो। एक सुको कमाउन नपाउँदै नेपाल फर्कनु परेपछि राईले अफगानिस्तान पठाउने ओलीसँग रकम फिर्ता मागेको र फिर्ता गर्ने सहमति भए पनि नेपाल फर्केपछि सम्पर्कविहीन भएको गुनासो गरे। उनलाई प्रतिदिन 31 अमेरिकी डलर पारिश्रमिक दिने गरी होटल रोयल पार्कमा काम दिइएको थियो। यद्यपि नेपालबाट अफगानिस्तान लैजाँदा ओलीले भने क्यानाडियन राजदूतावासमा काम गर्ने प्रलोभन दिएका थिए। बागमती प्रदेश सरकारले यही भदौ 20 गतेदेखि सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने भएको छ। कोभिड-19 को दोस्रो लहरसँगै रोकिएको लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न लागि हो। काठमाडौँ उपत्यकाका 4वटा यातायात व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र कार्यालयले सार्वजनिक सूचना जारी गरेर भदौ 20 गतेदेखि लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा हुने बताएका छन्। यातायात व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र कार्यालय चाबहिलका प्रमुख विष्णु भट्टराईले यातायात व्यवस्था विभागले भदौ 10 गते स्वीकृत गरेको स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न लागेको बताउनु भएको छ। नेपाल आयल निगमले पूर्वाधार निर्माणमा करिब 6 अर्ब रुपैयाँ खर्चिने भएको छ। निगमले चालु आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमा इन्धन भण्डारण, पाइपलाइन, डिपोको स्तरोन्नति लगायत पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 61 करोड रुपैयाँको बजेट बनाएको निगमले गत आर्थिक वर्षमा करिब 1 अर्ब रुपैयाँ मात्र खर्च भएपछि यो वर्ष बजेटको आकार घटाएको छ। निगम सञ्चालक समितिले चालु आर्थिक वर्षका लागि 7 अर्ब 40 करोड रुपैयाँको बजेट पारित गरेको छ। त्यसमा पूर्वाधार निर्माणतर्फ 5 अर्ब 83 करोड रुपैयाँ रहेको छ।
निगमले इन्डियन आयल कर्पोरेसन IOCबाट इन्धन ल्याएर बिक्री गर्दै आएको छ। सरकारले निगमलाई 3 महिनालाई पुग्ने गरी इन्धन भण्डारण स्थल निर्माण गर्न यसअघि नै निर्देशन दिएको छ। भण्डारण क्षमता निकै कमजोर रहेकाले इन्धन भण्डारण स्थल निर्माण गर्न 1 अर्ब 45 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। 2वटा पाइपलाइन परियोजना निर्माण, भण्डारण क्षमता वृद्धि, डिपोको स्तरोन्नतिलाई प्राथमिकतामा राखिएको निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले बताएका छन्। इन्धन आयातमा सामान्य अवरोध हुनासाथ बजारमा अभाव हुने समस्या सुल्झाउन निगमले बजेटमा भण्डारण सहित पूर्वाधार निर्माणका परियोजनालाई प्राथमिकतामा राखेको छ। दैलेखका 11 स्थानीय तहमा 46 करोड बेरोजु देखिएको छ। यो आर्थिक वर्षमा महालेखाले सार्वजनिक गरेको तथ्याङ्कमा 4 नगरपालिका र 7 गाउँपालिकामा यति धेरै बेरोजु देखिएको हो। सबैभन्दा बढी थाँटी काँध गाउँपालिकामा 10 करोड 13 लाख 25 हजार बेरोजु निस्किएको छ। डुल्लु नगरपालिकामा 4 करोड 40 लाख 70 हजार, नारायण नगरपालिकामा 4 करोड 27 लाख 3 हजार, नौमुले गाउँपालिकामा 3 करोड 46 लाख 16 हजार, महाबु गाउँपालिकामा 3 करोड 26 लाख 85 हजार, भैरवी गाउँपालिकामा 3 करोड 95 लाख 22 हजार, भगवती माई गाउँपालिकामा 1 करोड 83 लाख 17 हजार, गुराँस गाउँपालिकामा 5 करोड 44 लाख 19 हजार, 820 नगरपालिकामा 2 करोड 68 लाख 67 हजार, चामुण्डा बिद्रासैनी नगरपालिकामा 2 करोड 68 लाख 63 हजार तथा डुङ्गेश्वर गाउँपालिकामा 2 करोड 91 लाख 93 हजार बेरोजु देखिएको छ। 11 पालिकामा लागि 1 अर्ब 25 करोड 73 लाख 38 हजार रुपैयाँको लेखा परीक्षण गरिएको थियो। लेखा परीक्षणमा जनप्रतिनिधिले आफन्तलाई नियम विपरीत तलब भत्ता खुवाएको तथा योजनामा ऋण नपुगेको विषय बेरोजुमा देखाइएको छ। तनहुको एक मोटरेबल पुल निर्माणमा ढिलाइ भएको छ। जिल्लाको शुक्ला गण्डकी नगरपालिका 7 दोभान र भीमाद नगरपालिका 8 भागर जोड्न सेती नदीमाथि निर्माणाधीन पुलको काममा ढिलाइ भएको छ। पुल निर्माण सम्पन्न गर्नुपर्ने 3 वर्ष अघि नै हो, तर अहिलेसम्ममा आधा काम पनि हुन सकेको छैन। 2072 सालमा सम्झौता भएको उक्त पुल 2075 असार 29मा सम्पन्न हुनुपर्ने थियो। उक्त पुल एडभेन्चर कन्स्ट्रक्सन कम्पनी प्रालीले 10 करोड 1 लाख 50 हजार 593 मा निर्माणको जिम्मा लिएको थियो। अहिलेसम्म पुलको दुवैतर्फको फाउन्डेसन निर्माण सकिएको छ। पुलको एक पिल्लर थडिएको छ भने अर्को थड्याउन बाँकी रहेको सडक डिभिजन कार्यालय तनहुले जनाएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि।
दशैं नजिकिँदै गरेको छनक्क पछिल्लो समयको आयात दरको अवस्थाले देखिएको छ। दशैं आउन एक महिना मात्रै बाँकी रहँदा चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनमा 1.5 खर्ब रुपैयाँ बराबरको विभिन्न वस्तु नेपालमा भित्रिएको छ। भदौ महिनाको तथ्याङ्क आउन बाँकी छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो महिनाको तुलनामा 75.66% आयात दरको आकार वृद्धि भएर 1 खर्ब 50 अर्ब 73 करोड रुपैयाँ बराबरको वस्तु नेपालमा भित्रिएको हो। यो वस्तु भारतसहित तेस्रो मुलुकबाट भित्रिएको हो। अघिल्लो आर्थिक वर्षको पहिलो महिनामा 85 अर्ब 80 करोड रुपैयाँ बराबरको विभिन्न वस्तु भारतसहित तेस्रो मुलुकबाट भित्रिएको थियो। अघिल्लो आर्थिक वर्षको साउनमा कोभिडको पछिल्लो लहरको प्रभाव अत्यधिक भएकाले पनि त्यो बेला आयात दरको आकार खुम्चिएको थियो। अघिल्लो वर्षको साउनको तुलनामा यो वर्षको साउनमा 79.71%ले बढी वैदेशिक व्यापार भएको छ, जस अनुसार यो साउनमा 1 खर्ब 71 अर्ब 79 करोड रुपैयाँ बराबरको कुल वैदेशिक व्यापार भएको थियो। यो महिनामा नेपालले वैदेशिक व्यापारतर्फ 1 खर्ब 29 अर्ब 96 करोड रुपैयाँ बराबरको व्यापार बेहोरेको छ। तथ्याङ्क अनुसार साउन महिनामा सबैभन्दा बढी पेट्रोलियम पदार्थको आयात भएको छ। 14 अर्ब 92 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ, जस अनुसार 6 अर्ब 64 करोड 58 लाख रुपैयाँ बराबरको डिजल, 4 अर्ब 41 करोडको पेट्रोल, 51 करोड 40 लाख रुपैयाँको हवाई इन्धन र 3 अर्ब 55 करोडको खाना पकाउने ग्यास आयात भएको छ। यस्तै अत्यधिक आयात हुने वस्तुमा 14 अर्ब 46 करोडको आइरन तथा स्टिल, 12 अर्ब 23 करोडको विद्युतीय उपकरण तथा पार्ट्स, 10 अर्ब 14 करोडको सवारी साधन आयात भएको छ। 3 अर्ब 19 करोडको औषधि र 2 अर्ब 15 करोड रुपैयाँ बराबरको आइरन तथा स्टिलका वस्तु आयात भएको छ। तीज, दशैं लगायतका चाडपर्व नजिकिँदै गर्दा लुगाफाटो, खाने तेल, सुन लगायतको आयात दर अत्यधिक छ। यसैगरी 31 अर्ब 11 करोड रुपैयाँ बराबरको प्रमुख कृषिजन्य वस्तु आयात भएको छ, जसमा सबैभन्दा बढी 6 अर्ब 70 करोडको खाद्यान्न आयात भएको छ। 4 अर्ब 11 करोडको तरकारी, 3 अर्ब 20 करोडको फलफुल, 1 अर्ब 18 करोडको कफी, 2 अर्ब 88 करोडको चामल, 10 करोड 24 लाखको माछा, 16 करोडको डेरीजन्य पदार्थ, 2 अर्ब 84 करोडको तेलहन, 12 अर्बको जनावर तथा वनस्पतिजन्य बोसो पनि आयात भएको छ। मुलुकभित्रै हुन सक्ने खेतीपाती पनि वैज्ञानिक रूपमा नहुँदा कृषिजन्य वस्तुतर्फ पनि मुलुकले ठूलो व्यापार घाटा बेहोर्न बाध्य छ। यस्तै सोयाबिन, सूर्यमुखी र पाम आयल 10 अर्ब रुपैयाँ भन्दा बढीको आयात भएको छ। तथ्याङ्क अनुसार अर्जेन्टिनाबाट 5 अर्ब 73 करोडको सोयाबिन तेल, इन्डोनेसियाबाट 2 अर्ब 6 करोडको पाम आयल, प्याराग्वेबाट 1 अर्ब 34 करोडको सोयाबिन तेल, ब्राजिलबाट 1 अर्ब 18 करोडको सोयाबिन तेल, युक्रेनबाट 1 अर्ब 3 करोड रुपैयाँको सोयाबिन तेल आयात भएको छ। गत साउन महिनामा मोटरसाइकलको आयात दर पनि अत्यधिक छ। 2 अर्ब 71 करोड रुपैयाँ बराबरको 50 देखि 220 सीसी सम्मको 29,097 मोटरसाइकल आयात भएको थियो। पाँच थरको फिदिम नगरपालिका 3 सिम्लेका सन्त बहादुर मुखियाले आफ्नो बारीमा उत्पादन भएको मूला बेचेर यो वर्ष 3 लाख रुपैयाँ कमाएका छन्। छोटो समय र कम मेहनतबाटै राम्ररी मूला उत्पादन गर्न सकिने भएकाले मूलाबाट छिटो र राम्रो आम्दानी हुने गरेको छ। बारीमा छरेको 90 दिनमा मूला उत्पादन हुन्छ। मुखियाले भने 1 वर्षमा 3 सिजन मूलाको खेती गर्न सकिन्छ। मुखियाले 3 सिजनमा उत्पादन भएको मूला बेचेर 3 लाख रुपैयाँ हात पारेका छन्। फिदिमको लाली खर्क, सुके पोखरी, सिलौटी, इथुङ र फाल्गुनन्द गाउँपालिकाको केही भागमा मूलाको व्यावसायिक खेती गरिएको छ। 5 थरका करिब 30,000 किसानले मूला खेती गरेर मनग्य आम्दानी लिन थालेका छन्। किसानले बारीबाटै प्रति किलो 12 रुपैयाँको दरले मूला बिक्री गर्छन्। यो क्षेत्रबाट दैनिक 15 पिकअप गाडी मूला निर्यात गर्न हुने अनुमान गरिएको छ। एउटा पिकअपबाट 2400 किलो मूला निर्यात हुन्छ।
नेपाल उद्योग परिसङ्घले विदेशी लगानी सहजीकरण गर्न समिति गठन गरेको छ। परिसङ्घका उपाध्यक्ष हेमराज ढकालको नेतृत्वमा विदेशी लगानी सहजीकरण समिति गठन भएको छ। बर्जर पेन्सका कन्ट्री म्यानेजर साइबर घोष संयोजक रहने गरी समिति गठन गरिएको छ। समितिको सहसंयोजकमा परिसङ्घका राष्ट्रिय परिषद सदस्य एवं सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक चन्द्र टण्डन सदस्य छन्। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त संस्था नेसनल मर्चेन्ट बैंकर लिमिटेडको 51 संस्थापक शेयर खरिद गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर गरेको छ। काठमाडौँमा आयोजित एक समारोहमा नेपाल लाइफका प्रमुख कार्यकारी अधिकृत सन्तोष प्रसाई र नेसनल मर्चेन्ट बैंकरका प्रमुख कार्यकारी अधिकृत नवीन बास्कोटाले समझदारी पत्रमा हस्ताक्षर गरेको नेपाल लाइफको विज्ञप्तिमा उल्लेख छ। नेपाल लाइफले उक्त शेयर खरिद गरेपछि सो कम्पनीको जारी एवं चुक्ता पुँजी 30 करोड हुनेछ। एनआइसी एसिया क्यापिटल लिमिटेडको 5औं वार्षिक साधारण सभा आइतबार सम्पन्न भएको छ। सभाले सामान्य प्रस्ताव अन्तर्गत आर्थिक वर्ष 2077-78 को सञ्चालक समितिको प्रतिवेदन पारित गर्नुका साथै 2078 असार मसान्तसम्मको वास्ताल नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण लगायतका वार्षिक वित्तीय विवरण उपर छलफल गरी पारित गरेको छ। सभाले सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजीको 48% का दरले हुन आउने 9 करोड 60 लाख नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत पारित गरेको छ। नेपाली युवा उद्यमी फोरमले उद्यमीहरूलाई लक्ष्य गरी वेबसाइट सुरु गरेको छ। उक्त वेबसाइटले नयाँ र अव्यवस्थित स्टार्टअपको लागि पूर्ण मार्गदर्शन प्रदान गर्ने लक्ष्य लिएको छ। उक्त वेब पोर्टल युवालाई उद्यमशीलताको बाटोतर्फ मार्गदर्शन गर्ने साधन रहेको फोरमको विज्ञप्तिमा उल्लेख छ। उद्यमशीलताको अनुभव र ज्ञान बोकेको उद्यमीलाई एकै ठाउँमा जोडिन सहयोग पुगोस् भनेर वेबसाइट सार्वजनिक गरिएको हो। यसले उद्योगको लागि राम्रो सल्लाह र प्रशिक्षण प्रदान गर्ने र उनीहरूको क्षमता बढाउने सहयोग गर्ने पनि बताइएको छ। उक्त वेब पोर्टलले नेपाली उद्यमीलाई व्यापारका निम्ति चाहिने स्रोत साधनको सामग्री प्रकाशित गर्ने बताइएको छ, जस अन्तर्गत व्यावसायिक कानुन र नियमहरू, वित्तमा पहुँच, सम्पत्ति दर्ता, श्रम कानुन र विदेशी प्रत्यक्ष लगानी लगायतका कानुनबारे सबै कुरा समावेश गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। एनएमबी बैंक लिमिटेडले दोस्रो कार्यकालको लागि ह्यान्डलिङ बैंकको विशिष्टीकृत सेवा प्रदान गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र केन्द्रीय नवीकरणीय ऊर्जा कोषसँग साझेदारी गरेको छ। बैंक जनवरी 2018 देखि केन्द्रीय नवीकरणीय ऊर्जा कोषको लागि ह्यान्डलिङ बैंकको भूमिकामा छ। केन्द्रले एनएमबी बैंकलाई सार्वजनिक खरिद ऐन एवं सार्वजनिक खरिद नियमावलीले निर्धारित योग्यता र मापदण्ड अनुसार एक पारदर्शी एवं प्रतिस्पर्धी बोलकबोल प्रक्रियाको माध्यमबाट ह्यान्डलिङ बैंक चयन गरेको छ। केन्द्रले क वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाबाट बोलकबोल प्रतिस्पर्धाको लागि आह्वान गरेको थियो। एमनेस्टी इन्टरनेसनलले कतारमा कार्यरत आप्रवासी श्रमिकमा नेपाली तथा बङ्गलादेशी श्रमिक सबैभन्दा बढी शोषित भएको जनाएको छ। एमनेस्टीले हालै सार्वजनिक गरेको प्रतिवेदनमा कतारमा रोजगारीमा रहँदा मृत्यु भएका श्रमिकको मृत्युको कारण लुकाउने गरिएको र कतारी अधिकारीले राम्रोसँग छानबिन नगरेको उल्लेख छ। प्रतिवेदनमा निर्माण क्षेत्रमा काम गर्ने 4 जना, सुरक्षा गार्ड 1 जना र ट्रक चालक 1 जना गरी 6 जना नेपाल र बङ्गलादेशका आप्रवासी श्रमिकको मृत्युको विषयमा विस्तृत अनुसन्धान गरिएको छ। कतार जानु पूर्व यी सबैले
आवश्यक सम्पूर्ण स्वास्थ्य परीक्षण गरेको र उहाँहरूमध्ये कसैलाई भित्री स्वास्थ्य समस्या नभएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। साथै मृत्युपछि परिवारका सदस्यले क्षतिपूर्ति पनि पाउन नसकेको जनाइएको छ। जल तथा ऊर्जा आयोगलाई नियमकारी अधिकार दिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सकारात्मक देखिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल र सचिव देवेन्द्र कार्कीले जल तथा ऊर्जा आयोगको कार्यक्षमता र क्षेत्राधिकार बलियो बनाउनु पर्ने धारणा राख्नु भएको छ। आयोग अहिले ऊर्जा तथा जलस्रोत क्षेत्रको अध्ययन अनुसन्धानमा तथा नीतिगत व्यवस्था मूलक कार्यको कार्यदिशा रहँदै आएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयको गतिविधिबारे आइतबार जानकारी लिने क्रममा मन्त्री भूषालले आफू नियामकीय अधिकार दिन सहमत रहेको स्पष्ट पार्नुभयो। मन्त्री भूषालले नीतिगत रूपमा अध्ययन अनुसन्धान गर्ने तथा त्यस्ता नीति कार्यक्रम कार्यान्वयन गर्ने निकायहरू निर्धारित मूल्य मान्यताभित्र रहेको वा नरहेको भन्ने अनुगमन गरेर त्यसको नियमन गर्ने विषयलाई सबै ढङ्गले व्यवस्थित गराउनु पर्नेमा जोड दिनुभयो। भूमिगत एवं सतहका जलस्रोतका विषयवस्तु पनि आयोगको क्षेत्राधिकार भएकाले त्यसमा थप ध्यान दिन आग्रह गर्नुभएको छ। लामो समयदेखि भूमिष्ठ नेपाल वायु सेवा निगमको बोइङ 757 जहाज बिक्री भएको छ। अमेरिकाको CHB कम्पनीले उक्त जहाज किनेको छ। जहाज खरिद सम्बन्धी सम्पूर्ण प्रक्रिया यसै हप्ता टुङ्गो लागेको निगमले जनाएको छ। निगमका अनुसार 57 लाख अमेरिकी डलरमा उक्त जहाज बिक्री भएको छ। 190 सिट क्षमताको उक्त जहाज निगमले सन् 1987 खरिद गरेको थियो। ताप्लेजुङमा सुपर काबेली ए जलविद्युत आयोजना निर्माणको तयारी सुरु गरिएको छ। जिल्लाको पूर्वी श्रीजङ्गा गाउँपालिका भई बग्ने काबेली खोलाबाट 13.5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने तयारी गरिएको छ। श्रीजङ्गा गाउँपालिका 7 सेबाङ र 8 याम्फुदिनको सिमाना भई बग्ने काबेली खोला विद्युत उत्पादन गर्ने गरी स्नो रिभर्स प्रालीले सुपर काबेली ए जलविद्युत आयोजना निर्माणको तयारी थालेको हो। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत असारको पहिलो सातामा स्वीकृत पनि गरिसकेको छ। कोहलपुर सुर्खेत दैलेग 132 KVA प्रसारणको हाइटेन्सन लाइन विस्तार गर्दा बस्ती नै जोखिममा परेको भन्दै बाँकेको बैजनाथ गाउँपालिका 1 र 4 का बासिन्दाले विरोध गरेका छन्। नेपाल विद्युत प्राधिकरणले कोहलपुर सुर्खेत दैलेख 132 KVA प्रसारणको हाइटेन्सन लाइन विस्तार गर्दा सिङ्गो बस्ती नै जोखिममा पर्ने गरी योजना बनाएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूको हाल प्रस्ताव गरेका उक्त योजना सच्याउन माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँके मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। सानिमा बैंकले गरिब विद्यार्थीका लागि दिँदै आएको छात्रवृत्तिको आवेदन खुल्ला गरेको छ। बैंकको काठमाडौँ उपत्यका बाहिरका प्रत्येक शाखाले कक्षा 11 र 12 का लागि उक्त क्षेत्रमा स्थायी बसोबास भएका 2-2 जना गरिब विद्यार्थीलाई विद्यार्थीकै रोजाइको शैक्षिक संस्था र विषयमा उच्च शिक्षा हासिल गर्न छात्रवृत्ति प्रदान गर्छ। बैंकले सन् 2012 मा सुरु गरेको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्षको लागि पनि छात्रवृत्ति आवेदन खुल्ला गरेको हो। छात्रवृत्तिमा सहभागी हुन भदौ 31 गतिसम्म आवेदन दिनुपर्ने बैंकले जनाएको छ। यस कार्यक्रम अन्तर्गत विद्यार्थीलाई शैक्षिक संस्थामा लाग्ने शुल्क तथा शैक्षिक सामग्रीका अतिरिक्त मासिक 2000 नगद वृत्ति सहित 2 वर्षका लागि छात्रवृत्ति प्रदान गरिन्छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौं। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौं। आर्थिक दर्पणमा भोलि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।